कार्यक्रम में उपस्थित संपूर्ण क्रिश्चियन धर्मावलम्बी मित्रहरुलाई सर्वप्रथम म जनजाति अभियन्ताको नाताले धर्मनिरपेक्ष अभियन्ताको नाताले पहिचान पक्षधर पार्टी को केन्द्र सदस्यको नाताले तपाईहरुलाई सबैलाई जय मसीह भन्न चाहन्छु। तसिदले जय मसीह। निश्चित रूप में आज को विषय मलाई साह्रै सान्दर्भिक लागेको छ कि आज पास्टर परिषदले एउटा राजनीतिक बहस अच्छा लागेको छ र यो राजनीतिक बहसमा मैले तपाईलाई के भन्न पर्छ भन्दाखेरि बुढा पुर्खाहरूले हामीले पटक पटक भन्ने गरेको छ, पढाई बिग्रे एक वर्ष फेल वाला, खेतीपाती बिग्रे एक वर्ष खाना नपाउला, व्यापार बिग्रे एक वर्ष नोक्सान पर्ला, तर राजनीतिक बिग्रियो भने 400 वर्ष दुःख पाउँछ भन्ने बुढा पुर्खाको उखान छ। अब तपाईले प्रश्न गर्नुपर्छ कि क्रिश्चियन धर्मावलम्बीहरू, नेपालका क्रिश्चियन धर्मावलम्बीहरूले राजनीति कहाँबाट बिगारेका? तपाईहरूको जन पुर्ख्यौली क्रिश्चियनहरूले यो राजनीति नबिगारेको भए आजको यो धर्मनिरपेक्ष देशमा क्रिश्चियन धर्मावलम्बीहरूले हिन्दू अतिक्रमणको यो पीडा भोग्नु पर्ने थियो। तपाईहरूलाई पटक पटक यहाँका अति हिन्दूवादी नस्लवादी राज्य सत्ताले तपाईहरूलाई डलरवादी धर्मावलम्बी भन्छ, त्यो सत्य कुरा हो कि मात्र हो? किन भन्दाखेरि यहाँका नस्लवादी शासकले बुझ्नु पर्यो पृथ्वीनारायण शाहले गोर्खाको माटोसँग अन्य राज्यको माटो एकीकरण गर्दाखेरि यो माटोमा क्रिश्चियन धर्मावलम्बीहरू थिए भन्ने कुरा भाउराम आचार्यको इतिहासले पुष्टि गरेको छ। अनि कसरी क्रिश्चियन जने डलरवादी जने धर्म हुन सक्छ त? त्यसकारण मेरो दावा हो पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्नुभन्दा अगाडि यो देशको माटोमा क्रिश्चियन धर्मावलम्बीहरू थियो भन्ने कुरा त इतिहास बाबुराम आचार्यले प्रश्नले क्या छ। त्यसकारणले क्रिश्चियनलाई कसैले पनि डलरवादी धर्म भन्नु तपाईँ हामी सम्पूर्ण धर्मावलम्बीहरूको अपमान हो। हाम्रा मदन बहादुर आमात्यजीले यहाँ ठुला ठुला स्वरमा तपाईँहरूलाई कुराहरू सुनाए, उहाँ एउटा सामन्ती परिवारको एउटा बिग्रेको छोरा हुनुहुँदो रहेछ र त्यो उहाँको अभिव्यक्तिबाट पनि त्यो अभिव्यक्ति उहाँको ऊबाट पनि पुष्टि भएको छ। हाम्रो बुढा पुर्खाले भन्छ तपाईँ रोप्ने बेलामा नास्पाती रोप्ने अनि खाने बेलामा चाहिँ म एप्पल खान्छु भनेर पाउँछ। त्यस कारण म क्रिश्चियन साथीहरूलाई मैले पटक पटक गर्ने गरेको छु, पूर्वजन धेरैजना वरिष्ठ पास्टरहरू मसँग भेट पनि भएको थियो र क्रिसमसको जन धेरै कार्यक्रममा मैले अभिव्यक्ति पनि दिएको छु। तपाईँहरू नास्पाती रोपेर स्याउ खाने कुरा गर्नुभयो भने तपाईँहरू कहिले पनि यो क्रिश्चियन धर्मावलम्बीहरूले देशबाट मुक्ति प्राप्त गर्न सक्दैन। त्यसकारण तपाईँले हेर्नु पर्यो अहिले हाम्रा मदन बहादुर अमात्य जुन पार्टीको जुन सदस्य हुनुहुन्छ त्यो पार्टीको नेता गगन थापा, त्यो पार्टीको नेता कृष्ण सिटौला, त्यो पार्टीको नेता शेखर कोइराला के अभियानमा लागेको छ? के अभियानमा लागेको छ? कमल थापाले जस्तो यो देश हिन्दू राज्य हुनुपर्छ भन्ने अभियानमा लागेको छ। अब हिन्दू अधिराज्य हुँदाखेरि क्रिश्चियनहरूलाई आपत्ति के भन्ने तपाईँले प्रश्न गर्नुभयो। यदि यो देशमा हिन्दू अधिराज्य स्थापना भयो भने याद गर्नुहोस् कि तपाईँको गोजीमा बाइबल छ भने तपाईँ 12 वर्षको जेल सजाय हुने कानुन बन्न सक्छ। अहिले हिन्दूका पण्डितहरू गोजीभित्र स्वस्थानी व्रताको कथाको किताब लिएर, महाभारत र रामायणको कथाको किताब लिएर, गीताको किताब लिएर धर्म परिवर्तनका नाममा जनजातिका गाउँमा पसेका छन्। उनीहरूमाथि कुनै कारवाही हुँदैन, तर क्रिश्चियन धर्मावलम्बीका धर्मगुरुहरू एउटा सदियौँदेखि चलिआएको क्रिश्चियन धर्मावलम्बीहरूको जुन पवित्र पुस्तक बाइबल गोजीमा बोक्यो भने धर्म परिवर्तनका आरोपमा जेल सजाय हुन्छ।
तब यही नियति बोक्न चाहनुहुन्छ फेरि पनि कांग्रेसलाई भोट दिएर राजनीति त्यहाँबाट बिग्रियो। क्रिश्चियन गुरुहरूले राजनीति त्यहाँबाट बिग्रियो बिगार्नुभयो। हिन्दू धर्म स्थापित गरेर अन्य धर्ममाथि अतिक्रमण गर्ने अति हिन्दूवादी चाहिँ कानुन बनाउने एमाले र राप्रपा जस्तोलाई भोट दिँदाखेरि आज हाम्रो घाँटीमा त्यो चाहिँ पासो झुन्डिराखेको छ। दुःख लाग्छ। मलाई एउटा क्रिश्चियन साथीहरूले भनेको थियो, त्यो कुरा सुन्दाखेरि साँच्चै भन्यो भने मेरो मन भखानेर रुन्छ कि क्रिश्चियन धर्मावलम्बीहरू यहाँ अहिले पनि यो धर्मनिरपेक्ष मुलुकमा कति त्रासी जिन्दगी बिताउनु परेको छ। धन्न कोरोना एउटा मस्जिदबाट फैलियो, आज यदि त्यो कोरोना कुनै गिरिजाघरबाट यो फैलिएको भए नेपालमा जति पनि जाने यो मण्डलीहरू थियो सबै ध्वस्त हुन्थ्यो भनेर त्यो एउटा जाने मित्रले चाहिँ एकदम जाने हृदय विदारक कुरा सुनायो। यो कतिको दुःख लाग्दो कुरा, धर्मनिरपेक्ष मुलुकमा अहिले पनि क्रिस्चियनहरू एउटा त्रासी जिन्दगी बिताउनु पर्छ। अङ्काजी दाई, तपाईँ आएर हाम्रो लागि बोल्दिनुहुन्छ, हामी त्यतिको तपाईँले जस्तो आवाज हामी उठाउन सक्दैनौँ। किनभनेदेखि तपाईँले जस्तो हामीले आवाज उठायो भने भोलि हाम्रा चर्चहरू आक्रमणको निशाना हुनेछन्। हिन्दूवादी चाहिँ युवकहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ चर्चलाई ध्वस्त पार्नेछ। त्यस कारण हाम्रो पक्षमा तपाईँ बोलिदिनुहोस्, हाम्रो आवाज भनेर तपाईँ बोलिदिनुहोस्। त्यसै कारणले पनि प्रत्येक क्रिस्चियन धर्मावलम्बीहरूको क्रिसमस होस् न्यु इयर्स इभमा होस् तपाईँहरूको वेदनालाई मैले यति उजागर गर्नेछु कि म कुनै शक्तिसँग डराउँदिन। मलाई क्रिस्चियन मान्छे भन्न देऊ, मलाई मार्ने कुरा गर्छ मार्न देऊ, किनभने जेसस क्राइस्टले पनि मरेरै मुक्ति दिएछ। मलाई गोली हान्ने धमासा हिन्दूवादी जेने शिवसेनाका मान्छेले अङ्काजीलाई जहाँ भेट्यो त्यसको घाँटी त्यही छप्काउँछु भनेको थियो। तर अङ्काजी त्यो अभियान त होइन, अङ्काजी त्यो अभियान त हो धर्मनिरपेक्षका लागि सधैँ आवाज बुलन्द गरिरहने हो। कुनै माइकलाल अति हिन्दूवादी युवाहरूले अङ्काजीको गोली छात्तीमा गोली हान्छ भने अङ्काजी छाती खुलाएर चाहिँ त्यो गोली सहन तार्छ। तर धर्मनिरपेक्षको अभियानलाई छोडेर पिछु फर्काएर भाग्ने अङ्काजी होइन। यो कुरा अति हिन्दूवादी युवा शक्तिहरूले बुझे हुन्छ, शिवसेनाहरूले बुझे हुन्छ, योगी आदित्यनाथका पण्डित के घन्डी खाएर नेपालमा चाहिँ जीवन गुजारा गर्ने ती चाहिँ अति हिन्दूवादी आतङ्कवादी भन्छ। आज हेर्नुहोस्, एउटा हिन्दू धर्म मान्ने दलितलाई आफैले पूजा गर्ने एउटा पवित्र मन्दिरमा प्रवेश गर्न नदिनु उसको हत्या भयो, कस्तो भिड भन्ने कल्पना गर्न सक्नुहुन्छ? अहिले हाम्रा कमला हेचुरीजीले भन्नुभयो दलित साथीहरूको पनि राजनीति बिग्रेको छ। जुन धर्म संस्कारले उमाथि चाहिँ नै विभेदको चाहिँ एउटा चाहिँ संस्कृति विकास गरेको छ, त्यही धर्म संस्कृति मान्दछ। किन दलितहरूले चाहिँ आफूमाथि विभेद गर्ने धर्म संस्कृति बनाए हुन्छ? त्यो धर्म छोडेर जाने समान पहिचान समान अधिकार दिने धर्महरू किन चाहिँ अङ्गीकार गर्न सक्दैन? तपाईँलाई थाहा छ हिन्दू धर्मका वर्णाश्रमको सन्दर्भ, दलितहरू त शूद्र पैताला मुनि जन्मेको, उसले बनाएको भाँडाकुँडामा भात खान मिल्ने, उसले लगाएको लुगा चाहिँ लगाउन मिल्ने, उसले चाहिँ बनाएको हतियारलाई मार मार काटेर त्यसको मासु खान मिल्ने, अनि दलित छेउको पानी खान्न। त्यस कारण मित्रहरू म भन्न चाहन्छु तपाईँहरूलाई, म स्पष्ट, म किन जनता समाजवादी पार्टीमा लागे, म पहिले एमाले थिएँ, मैले एमाले किन छोडेँ? किन भन्दाखेरि त्यो पार्टीले मेरो धर्म मेरो भाषा राज्यमै मेरो प्रतित्व ग्यारेन्टी गर्न सक्दैन। त्यस कारणले त्यो पार्टीलाई भोट हाल्नु भनेको मेरो धर्म नष्ट हुनु हो, त्यो पार्टीलाई भोट हाल्नु भनेको राज्यमा म प्रतित्वविहीन अवस्थामा बस्नु हो, र त्यो पार्टीलाई भोट हाल्नु भनेको मेरो भाषालाई मृत्यु शय्यामा पुर्याउनु। त्यस कारण मैले एमाले छोडेँ। डाक्टर हर्क गुरुङले मलाई सोध्दै हुनुहुन्थ्यो, म एमालेको उपसचिव जिल्ला उपसचिव हुँदाखेरि मलाई सोध्नुहुन्थ्यो,
डाक्टर साहबले कहिले पनि जैने हामीलाई जैने उ गर्नु हुन्न असाध्य आत्मीय ढंगले त भन्छ ए अंकाजी त कुन पार्टी मैले डाक्टर साहब म एमाले मछु तेरे एमाले को सिद्धांत के हो अनि मैले भने कम्युनिस्ट पार्टी को सिद्धांत जैने मार्क्सवाद लेनिनवाद को हाम्रो जैने मूल सिद्धांत हो डाक्टर साहब नेपालको सन्दर्भमा बहुदलीय जनवाद हो र हाम्रो कम्युनिस्टको अन्तिम गन्तव्य साम्यवाद हो अनि डाक्टर साहबले सोध्नु पर्यो ए त्यो मार्क्सवाद लेनिनवाद एमालेको मार्क्सवाद लेनिनवादले सिंहदरबारभित्र लोसार मनाउने कुरा गर्छ गर्दै अनि जनताको बहुदलीय जनवादले सिंहदरबारदेखि लिएर प्रत्येक जिल्लाको प्रशासन निकायमा शेर्पा भाषालाई सरकारी कामकाजको भाषा बनाउने कुरा गर्छ गर्दै साम्यवादले सिंहदरबारको शासन सत्तामा शेर्पाहरूको प्रभुत्वको ग्यारेन्टी गर्छ गर्दै तेरो भाषाको तेरो धर्मको तेरो प्रभुत्वको चाहिँ ग्यारेन्टी नगर्ने थाङ्ना पार्टीमा के बस्छस् भनेर मलाई उहाँले प्रश्न गर्नुभयो आज मेरो यही प्रश्न तपाईँलाई छ जुन पार्टीले क्रिश्चियनहरूमाथि अहिले पनि अतिक्रमणलाई प्रतिवाद गर्दैन हाम्रा मदनबहादुर आमात्य कतिजनी मध्यधारका कुरा राखेर गर्नु किन धर्मनिरपेक्ष कुरा गर्दैन धार्मिक स्वतन्त्रता भनेको के हो सनातन धर्म हो त्यो हामीले भन्छौँ धर्मनिरपेक्षको बहस गर्छ त्यो पार्टीले भोट दिने हो धार्मिक स्वतन्त्रता सनातन धर्मको कुरा गर्छन् भने हामी त्यो पार्टीले भोट दिनु हिजो जाने कुनै कालखण्डमा ओमकार परिवार भनेर क्रिश्चियनलाई अलग गर्न जाने अभियान चलाउने कुन पार्टी हो राप्रपा कमल थापा र जाने के अरे काङ्ग्रेसका पार्टीहरू होइनन् हामी बुद्धलाई ओमकार परिवार किराँतीहरू ओमकार परिवार हिन्दू ओमकार परिवार भन्छ नन ओमकार को पर्यो भन्दाखेरि मुस्लिमहरू चाहिँ क्रिस्चियन पर्यो हामीले त्यो रुचाएन कुनै पनि हालतमा हामीलाई चाहिँ त्यस्तो खालको चाहिँ धर्मनिरपेक्ष गतिविधिलाई हामीले आफूलाई संलग्न गराउन चाहन्छ त्यस कारण म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले अबको चाहिँ आउँदैछ स्थानीय तहको निर्वाचन आउँदैछ अहिले आउँदैछ सङ्घीय परिषदको प्रादेशिक सभाको सभाको निर्वाचन आउँदैछ सङ्घीय जाने माननीयहरू छनौट गर्ने चाहिँ निर्वाचन आउँदैछ तपाईँहरूको मलाई सदनमा देखाउनुहोस् त क्रिश्चियन धर्मावलम्बी मान्ने कुनै माननीय तपाईँले छान्न सक्नु भएको छ मदन आमात्यलाई भोट दिने यो ललितपुरबाट नवराज सिलवाललाई भोट दिने अनि एउटा पास्टरलाई चाहिँ यो देशको माननीय बनाउने अभियानमा क्रिश्चियनहरू जुटेको छ तपाईँ आफै चाहिँ पार्टी पार्टीमा विभाजित भएको छ अनि कहाँबाट तपाईँले अधिकार पाउँछ नीति निर्माण गर्ने तहमा क्रिश्चियन धर्मावलम्बीहरूको प्रति नभएसम्म तपाईँले काङ्ग्रेसलाई एमालेलाई माओवादी जस्तो पार्टीलाई भोट दिएर तपाईँले के गर्दै हुनुहुन्छ स्याउ रोप्ने बेलामा स्याउको बिरुवा रोप्ने अनि खाने बेलामा चाहिँ ओहो एप्पल खानु मन लागेको थियो अथवा नसपातीको बोट स्याउ खोजे जस्तो हो राजनीति यहाँ बिगार्नु मैले पाश्चात्यलाई मैले भने तपाईँ जुनसँग पार्टीबाट जितेको प्रधानमन्त्रीको छेउ पाउमा गएर ज्ञापन पत्र बुझाएर हामी क्रिस्चियनहरूलाई चाहिँ धार्मिक चाहिँ धर्ममाथिको अतिक्रमण रोक्नु पर्यो हामी माथिको अन्य अत्याचार रोक्नु पर्यो भने पटक पटक प्रधानमन्त्री फेर्दाखेरि ज्ञापन पत्र बुझाउने कि क्रिस्चियनहरूको धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्ने त्यो पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाउने यो तपाईँले अहिले निर्क्योर गर्नुपर्छ यो हो राजनीतिक राजनीतिक पोलिटिक्स पोलिटिक्सको नाममा मदन आमात्य जस्तो सामन्ती धर्म धार्मिक स्वतन्त्रको कुरा गर्ने धर्मनिरपेक्ष कतै कुरा नगर्ने यस्ता मान्छेले जिता भने तपाईँहरूको चाहिँ चर्च जहिले पनि खतरामा हुनेछ तपाईँको बाइबल कुनै पनि हालतमा तपाईँको गिरफ्तारीको कारण बन्न सक्छ हामी त्यसकारण भोट माग्दाखेरि नोट दिएर चर्चलाई चाहिँ ल यसले त चर्च बनाउन हामीलाई चाहिँ 1,00,000 रुपियाँ सहयोग गरेको थियो ऊ हाम्रो चर्चको छेउमा त्यो बाटो यसो बनाउनलाई अनुदान दिएको थियो भन्ने नाउँमा धर्मनिरपेक्ष विरोधी पार्टीका नेताहरू जिता भने फिनिस
त्यस कारण म हात जोडेर विनम्र अनुरोध गर्छु, प्लिज प्रत्येक पार्टीले हामी र हाम्रो पार्टीले त भनेका छौँ कि प्रत्येक व्यक्तिले हातमा नोट, मासु, भात, रक्सी, कुलो, पाई, पनेरो बनाएर भोट माग्ने यो सिस्टमलाई अन्त गरेर पार्टीले नीतिलाई अगाडि सारेर पार्टीलाई भोट दिने व्यवस्था पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ। हामी किन त्यसो भन्यौँ भन्दाखेरि तपाईँ हामीलाई एक कप रक्सी खाएर उधेको भोटले, तपाईँ हामीले मेरो घरको छेउमा चाहिँ पनेरो ल्याइदियो, मेरो घरको बाटो बनाइदियो भन्ने चाहिँ नाममा हामीले व्यक्तिलाई भोट दिँदाखेरि हाम्रो भाषा धर्म संस्कृतिमाथि त्यो पार्टी हावी हुन सक्छ। त्यसकारण हामीले तपाईँहरूलाई के भन्न चाहन्छौँ भने पार्टीलाई भोट हाल्नु भन्दाखेरि त्यो पार्टीको हेर्नुपर्ने चिज के हो भन्दाखेरि त्यसको म्यानिफेस्टो, रिड द म्यानिफेस्टो अफ द्याट पोलिटिकल पार्टी एन्ड यु बिङ द क्रिस्चियन कम्युनिटी वाट यु सुड कन्सन्ट्रेट इज वेदर द्याट इज ए सेक्युलरिजम इन द म्यानिफेस्टो अफ द्याट कङ्ग्रेस एन्ड एमाले। If there is no secularism in the Congress and MLA's manifesto, you should not vote those party. That is the bottom line of Christian politics or Christian community politics. Yo, Christian samudaya garne rajniti ko yo bottom line ho. Yo bhanda tapai tala jharnu bhayo bhane tapai jati sukai jai Jesus Christ ko prarthana garnus, jati sukai jai tapai church banaunus. Your religion is always in the reach of Hinduism in Nepal. अहिले पनि नेपालमा कम्युनिस्ट पार्टी, मोहन चन्द्र अधिकारी कसले चिन्नुहुन्छ? मोहन चन्द्र अधिकारी भनेको केपी बाको पनि गुरु, कम्युनिस्टको संस्थापक नेता। मोहन चन्द्र अधिकारी अहिले कहाँ छ भनेर सोध्नुभयो भने क्युबामा होइन, चिनमा होइन, पशुपतिमा विश्व हिन्दू महासङ्घको कोठामा भेटाउनुहुन्छ। म त प्रसिद्ध हिन्दू धर्मको वकालत गर्छ, केपी बाको चाहिँ नि गुण्डराज भनेर चिनेको महेश वर्षा सर्वेन्द्रनाथ खनाल हिन्दू राज्यको कुरा गर्छ, अनि यी मान्छेको अनुहार हेरेर भोट दियो भने तपाईँ हामी त चिप्लिन्छ। त्यस कारण आज आइएम भेरी भेरी मच ह्याप्पी द्याट द नेसनल पास्टर काउन्सिल अफ नेपाल हेज अ भेरी नाइस टपिक्स टु डिस्कस एमङ क्रिस्चियन कम्युनिटी इन नेपाल एन्ड आइएम भेरी भेरी ह्याप्पी टु हाइलाइट वाट सुड बी द बटम लाइन पोलिटिक्स अफ क्रिस्चियन कम्युनिटी इन नेपाल एन्ड द्याट इज सेक्युलरिजम, मल्टिलिङ्गुअलिजम and proportionate representations of all the religious community in the policy making parliament body and tapaiharuko kunai pani niti nirmanle christian harulai sadan ma samanupatik pratyak garaune bhanne kehi lekheko chaina teskaran aba chai tapaiharule pratyak party ko झन्डा बोक्नुहुन्छ भने त्यो पार्टीबाट जित्ने जिताउनु पर्ने मान्छे को भन्दाखेरि त्यसको धर्म के हो भने बुझ्न पर्यो। यु सुड जोइन्टली क्याम्पेन टु इलेक्ट एटलिस्ट 10 एमपिज इन द कमिङ इलेक्सन एन्ड द्याट एमपी विल फाइट फर सेकुलरिजम इन नेपाल एन्ड द्याट एमपिज विल फाइट फर द फ्रिडम फर द क्रिस्चियन कम्युनिटी एन्ड विल ट्राई टु इलिमिनेट अल द डिस्क्रिमिनेसन। होइन भने तपाईँको भोट दिएर मदन भण्डारी के अरे मदन आमात्या जस्तो मान्छे एका दुई मान्छेले राजनीति गर्नुहुन्न, धर्मले राजनीतिलाई गाइड गर्ने, व्हाट यू मीन दे हैव रूल्ड हिन्दू धर्मले हामीलाई अहिलेसम्म गाइड गरेर यहाँसम्म ल्याएको छैन। अनि आज क्रिस्चियन जसले शक्तिमा पुग्दाखेरि धर्म शुद्ध रुल द कन्ट्री भन्न पाइन्छ? मैले अस्ति चाहिँ तपाईँले यो भैँसे पार्टीमा एउटा काङ्ग्रेसकै नेता बोलाउनु भएको, पाँच मिनट पनि भाषण नगरिकनको अङ्काजीलाई अब प्रहार गर्छ खुक्क निस्केर गर्छ, सुन्छ नि अहिले कु
उसले कसैलाई फोन गर्छ त्यो अङ्काजीले के भन्यो हँ भनेर सोध्छ त्यसले मलाई नवराज सिलवाल पनि त्यस्तै थियो तर मैले यति प्रहार गरेँ कि नेक्स्ट टाइम डोन्ट इलेक्ट सच यस्तो चमेरो हुन्छ नि जता पनि चेपारे हुन्छ नि जता पनि ठिक हिन्दू धर्मको विरोध गर्नुहुने के हामीले हिन्दू धर्मको विरोध गरेका छौँ We are fighting for equality, equity. Samanta ko lai ho. Asamanta ka bada bhaako chha. Hindu dharma bada. Aaja hijo prajatantra bahali pachi. Christian community hariko. Christmas sajane, New Year's Eve ma dine bida kaha rakho. And would you vote the same party again? KP wali bada vote diyo bane. फेरि क्रिसमसको दिन ज्ञापन पत्र बुझाउनु पर्छ गृहमन्त्रीज्यू हाम्रो क्रिसमस आउन आँट्यो एक दिन हामीलाई बिदा चाहियो अनि गृहमन्त्री के भन्छ ए यति धेरै दिन धर्महरूलाई बिदा दिएर देशै बिदामा बन्द गर्ने हामीले भन्यौँ पर्दैन यति धेरै बिदा भयो भने हिन्दू धर्ममाथि जुन 15-45 दिनको जुन छुट्टी छ त्यो काट्नुहोस् सबै धर्मले समान ढङ्गले बाँड्नुहोस् सिद्धिया अनि के भन्छ होइन त्यसो होइन अरे न्याय चिज के हुन्छ अरे भन्दाखेरि क्रिसमसमा क्रिस्चियन धर्मावलम्बीहरूलाई मात्रै छुट्टी एन्ड इफ द्याट इज द केस हामीलाई भन्नु दसैँमा हिन्दू धर्मलाई मात्र छुट्टी दियो क्रिस्चियन दाजु बुद्धिस्टलाई चाहिँ सिंहदरबार जिम्मा दियो हामी चाहिँ सिंहदरबार यही होइन तपाईँको यही होइन त समानताको लडाइँ यही नहुने दसैँको बेलामा क्रिस्चियन बुद्धिस्ट किराँतीहरूलाई चाहिँ सिंहदरबार जिम्मा लौ दसैँभरि यो देश हामीले चलाइदिन्छ हिन्दू धर्मावलम्बी जे नै ती शासकले भन्दा पनि आज उत्कृष्ट जुन देश हामी चलाएर देखाइदिन्छ हाम्रो भनेर त्यो अनि होइन क्रिस्चियन कम्युनिटीले मात्र बिदा छ र क्रिस्चियन कम्युनिटीले बिदा पनि एक प्रकारले स्वीकार भएन यता के गर्छ सार्वजनिक बिदा नै पाउँदैन अनि क्रिसमसको छुट्टीको दिन सार्वजनिक बिदा नदिएपछि के हुन्छ स्कुल के हुन्छ खुल्ला हुन्छ नानीको जाँच चलिराखेको हुन्छ अनि तपाईँको नानी क्रिसमस बाबाआमासँग बसेर क्रिसमस मनाउने कि उता जाँच दिने यता क्रिसमस मनाऊ उता जाँचमा फेल उता जाँच दिउँ आफ्नो चाहिँ धर्म संस्कृतिको तपाईँको चाहिँ न्यायालयमा मुद्दा होला त्यो दिन तपाईँको मुद्दाको फैसला होला न्यायाधीशले फैसला गर्छ तब बस्न जान सक्नुहुन्छ सो यु सुड थिङ्क द इस्युज इन अ भेरी क्रिटिकल ओपिनियन इन क्रिटिकल भ्यू प्रत्येक कुरालाई तपाईँहरूमा असाध्य आलोचनात्मक ढङ्गले तपाईँले अध्ययन गर्नुपर्छ डाक्टर हर्क गुरुङको दिल र दिमागको बाट हामीले प्रत्येक घटनाक्रमलाई यसरी हेर्नु पर्यो जबसम्म हामी एउटा पार्टीको दास भएर हामी बाँच्छौँ अनि यहाँ क्रिस्चियन धर्मावलम्बी भन्ने अनि उता चाहिँ हिन्दूवादी पार्टीका दास भन्छौँ भने प्लिज देयर इज नो सेन्स टु अर्गनाइज सच अ प्रोग्राम इन क्रिस्चियन कम्युनिटी नो यदि त्यस्तो खालको चाहिँ हामीसँग प्रवृत्ति र चरित्र छ भने यस्तो खालको पवित्र प्रोग्राम पोलिटिकल अवेरनेस प्रोग्राम क्रिस्चियन कम्युनिटीमा गर्नुको कुनै अर्थ छैन त्यस कारण म लामो बोल्न चाहन्न अब जनगणना आउँदैछ तपाईँकोमा आएकै होइन यो मैले अस्ति पहिला पनि भनेको थिएँ सबभन्दा सेन्सिटिभ कुरा के भएको छ भन्दाखेरि भाषा र धर्मको महल भाषा र धर्मको महलमा म जस्तो अभियन्ताले धर्मनिरपेक्ष अभियन्ताले भनेको छु एज लङ एज द नेसनल सेन्सस As long as this Hindu state proclaims that is at 86% Hinduism, we will not have religion's freedom. So we should reduce the number of Hinduism in Nepal. For that, त्यसको लागि हामीले के गर्न छौँ भने धार्मिक महलमा जेसुकै लेख तर हिन्दू नलेख प्लिज यो हो मूल मन्त्र बुझ्नुभयो नि 86 नगटाएसम्म क्रिस्चियनले पनि बिदा पाउँदैनन् बुद्धिस्टले पनि भिजा पाउँदैन किराँतले पनि बिदा पाउँदैन त्यस कारण आज तपाईँहरूले घर घरमा जाँदाखेरि मैले भन्ने गरेको छु श्रीमान नारा श्रीमती आएको छन् श्रीमती नारा श्रीमान आएको छन्
अथवा विवाह नभएका केटा र केटीहरू आएका छन् भने आफ्नो बॉयफ्रेन्ड गर्लफ्रेन्डलाई आङ्काजीले के भनेको छ भन्दाखेरि यसपल्टको जनगणनामा 2078 सालको जनगणना धार्मिक माहौलमा जे सुकै लेख तर हिन्दू नलेख यो पहिलो फर्मुला भाषाको माहौलमा अघि उहाँले चाहिँ नेवारी भाषा के हुन सक्दैन रे राष्ट्रिय भाषा हुन सक्छ दार्जिलिङमा नेपाली बोल्ने मान्छे कति छ इन्डियामा नेपाली बोल्ने भाषा नेपाली भाषी मान्छे कति छ त्यत्रो करोडौँको जनसङ्ख्यामा 1,00,000 पनि पुग्दैन बट नेपाली ल्याङ्ग्वेज इज अ नेसनल ल्याङ्ग्वेज अफ इन्डिया द्याट ह्याज बिन अलरेडी रिटन इन द कन्स्टिट्युसन अफ इन्डिया इन्डियाको संविधानमा त्यसलाई राष्ट्रिय भाषाको रूपमा लेखिन्छ त्यस कारणले संविधानले तपाईँलाई के अधिकार दिएको छ भने नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू यो देशको राष्ट्रिय भाषा भनिराखेको अवस्थामा मदन अमात्यजीको जुन अभिव्यक्ति छ त्यो खेदपूर्ण छ र मदन अमात्यले संविधानको भावना विपरीत बोलिराखे मैले मातृभाषाको कुरा गर्दाखेरि मलाई एउटाले सोध्यो तिम्रो मातृभाषाको कुरा गरेर शेर्पा भाषाको कुरा गर किराँतीको कुरा गर लिम्बूको कुरा गर तामाङको कुरा गर नेवारकै कुरा गर तिम्रो मातृभाषाबाट पढाएर शेर्पा भाषाबाट जाने डक्टर कहिले भन्ने शेर्पा भाषाबाट इन्जिनियर कहिले भन्ने यसो हेर्दा तपाईँको दिमाग के भन्छ यो त कुरो सत्य हो तर मैले प्रश्न गरेँ चाइनामा अङ्ग्रेजी पढेर पाइलट बन्छ चाइनामा पाइलट डक्टर इन्जिनियर छैन चाइनिज भएर बन्न सक्छ सक्दैन फ्रान्समा इन्जिनियर पाइलट डक्टर छैन केबाट फ्रेन्च भएर हुन्छ इफ दोज कन्ट्री क्यान बी अ डक्टर इन्जिनियर्स एन्ड पाइलट इन देयर ओन मदर ल्याङ्ग्वेज वाइ कान्ट वी यो सिम्पल बहस हो त्यसकारण आज यो कार्यक्रम म ढिलो आइपुगेँ किन भन्दाखेरि निम्तो पनि अहिले बिहान मात्र मैले पाएको थिएँ क्रिस्चियन कम्युनिटी भन्ने बित्तिकै आई क्यान नट डिनाई आई विल अटेन्ड दिस प्रोग्राम एनी हाउ मेरो साथीको मलामी हुँदा हुँदै पनि मैले मेरो साथीको श्रीमतीसँग प्लिज पार्डन मी मलाई क्षमा गर्नुहोस् आज मैले क्रिस्चियन कम्युनिटीमा गएर केही कुरा मैले बोल्नु छ त्यस कारणले चाहिँ आई केम हियर एन्ड आई विल अलवेज अटेन्ड द क्रिस्चियन कम्युनिटी प्रोग्राम इन नेपाल बिकज क्रिस्चियन कम्युनिटी वी आर टुगेदर फर सेट अप ए सेकुलर स्टेट इन नेपाल अहिले पनि तपाईँको जाने लुक एट द मिनिस्टर्स अफिस इन सिंहदरबार सिडिओ अफिस हेर्नुहोस् चाबेलको वरिपरि को हुनुहुन्छ कोही हुनुहुन्छ चाबेलको वरिपरि मैले भनिहाल्छु हेर्नुहोस् त्यो चाबेलको जुन विद्युत प्राधिकरण पनि हेर्नुहोस् त्यहाँ एउटा मान्छे छिर्न गाह्रो छ यतापट्टि गणेशको मन्दिर छ चाबेलको जुन त्यो विद्युत प्राधिकरणको अगाडि हिन्दूको मन्दिर बनाएछ त्यस्तो कन्जस्टेड एरियामा लुक एट कति अतिक्रमणको जुन चासो भएको धर्म निरपेक्ष राज्यको हेडक्वार्टर जिल्ला काठमाडौँ जिल्लाको अधिकारीको जैन अगाडिपट्टि झन्डाको मुनि दसैँको मौलो राख्ने जो बनाएको छ मैले साक्षीसँग बसेँ कि राख्ने भए सबै धर्मको प्रतीक राख होइन भनेर मौलो मैले भत्काइदिन्छु त्यति पनि मैले भनेँ इफ यु डु नट च्यालेन्ज सच इन्क्रोचमेन्ट रिलिजियस इन्क्रोचमेन्ट दे विल किप अन डुइङ द सेम थिङ अगेन एन्ड अगेन यदि हामीले यस्ता चिजको प्रतिवाद गरेन भने यो हामीमाथि निरन्तर रूपमा लागिरहनेछ सेना फुलपाती बढाइमा तो पड्काउँछन् कति प्रकारका पड्काउँछन् तपाईँलाई थाहा छ बन्दुक त्यो अभ्यास गर्नलाई एक महिनादेखि एउटा गोलीको 500 पर्छ इमेजिन 501,000 आर्मिज प्र्याक्टिस इट फर वान मन्थ एन्ड हाउ मच मनी डु दे स्पेन्ड अन सच थिङ्स फुलपाती बढाइ शिवरात्रि बढाइ क्रिसमसको बढाइ हुनु पर्दैन हुँदैन
किन एज लङ एज यु भोट दिस हिन्दू पार्टीज दे विल नेभर अलाउ टु सेलिब्रेट क्रिसमस इभ एन्ड न्यू इयर्स इभ एज अ नेशनल फेस्टिभ अफ नेपाल. त्यसकारण संविधानमा धर्मनिरपेक्ष लेखेको छ तर सनातन धर्मको रक्षालाई बाधक मान्ने भनेको छ. डज इट मिन व्हाट डज इट मिन? इट मिन सिम्पली त्यो हिजो सनातन कालदेखि आएको सेनाले फुलपातीको बढाइ गर्ने, जनै फेर्दाखेरि बिदा दिने, यो प्रथालाई परिवर्तन गर्नुहुन्न भनेको कुरा नै हो. यु हेभ टु अन्डरस्ट्यान्ड द्याट वे. त्यसकारण I humbly request all the Christian communities, please, when the election is coming, doesn't matter, local election wada ko hos, gaunpalika ko hos, pradesh ko hos, sangheya ko hos, please don't look the face of the people or the contestants or the candidates. Oh, yo ta janajati raicha. त्यसलाई त भोट दिनु पर्यो भनेर राजेन्द्र लिङ्गदे र बुद्धिमान तामाङलाई भोट दियो भने के हुन्छ? तपाईँ चिन्नुहुन्छ राजेन्द्र लिङ्गदे? चिन्नुहुन्छ? कुन पार्टीको? बुद्धिमान तामाङ कुन पार्टीको? अब अनुहार हेरेर भोट दियो भने त्यस्तो ठाउँमा पुग्छ. अनि मिन बहादुर विश्वकर्मालाई भोट दियो भने के हुन्छ? काङ्ग्रेस त काङ्ग्रेस, दलित त दलित. बट शेखर कोइरालाले हिन्दू राज्य स्थापना गर्दा यो ठिक छ, लोकतान्त्रिक प्रजातन्त्रमा हिन्दू राज्य हुनुपर्छ भन्ने मिनबहादुर विश्वकर्मा पुग्छ. हजुर.